बढ्नु दिनु हुँदैन नि के फाइदा छ बेनिफिट छ भने यो बढेन भने चाहिँ नि तिम्रो यो हाइट कन्ट्रोल हुन्छ फर्स्ट अफ अल हो सेकेन्ड चाहिँ जब हार्भेस्टिङ टाइममा चाहिँ टिप्नु सजिलो पर्छ ओके ओके आज छ यहाँ ओके नाइस नाइस आउनु सक्नुहुन्छ मेन बेनिफिट चाहिँ यिनीहरूको हाइट कन्ट्रोल त्यहाँदेखि फ्रुट्स पुरा उयो हुन्छ हजुर